एबिसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी शिक्षा, सामाजिक र नेपालको अर्थोन्नति कतातिर गइरहेको छ, अहिलेको युवा कतातर्फ उन्मुख छ र बढी जो सामाजिक क्षेत्रमा छ या आर्थिक क्षेत्रतर्फ छ या शिक्षातर्फ, आखिर नेपाली युवा कतातर्फ उन्मुख हुनुपर्छ त, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रमा पनि लामो अनुभव बटुल्नुभएका र सामाजिक क्षेत्रका साथै अहिले राजनीतितर्फ पनि उन्मुख हुनुभएको छ कर्णबहादुर साई। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै। कस्तो चल्दैछ दैनिक? एकदमै राम्रो चल्दैछ है। के तपाईँ शिक्षा क्षेत्रको मान्छे, हजुर, एकाएक अहिले तपाईँ राजनीतितर्फ पनि उन्मुख हुनुभएको छ? हो। यहाँले आफ्नो के अरे पृष्ठभूमिमा जुन भनाइहरू राख्नुभयो, यो चाहिँ आर्थिक गतिविधिका कुरा, युवाहरूको उन्नतिको कुरा, यो सबै जोड्नुभयो र यो जोड्दाखेरि शिक्षा क्षेत्रकै बारेमा पनि भन्नुभयो, सामाजिक क्षेत्रकै बारेमा। ती सबैको मेरुदण्ड त आखिरी राजनीति नै हो। आज जे जति पनि व्यथिति र युवाहरू बाध्य भइकन यो रहरले भन्दा पनि हैन अवसरको खोजी भन्ने नाममा हैन विदेशमा चाहिँ जुन किसिमको पलायनको एउटा चाहिँ क्रम छ, त्यसले चाहिँ नेपाललाई यो गरी खाने ठाउँ होइन हैन, यो चाहिँ उद्यमशीलताको लागि चाहिँ उर्वर ठाउँ होइन भन्ने प्रमाणित भएको अवस्थामा यो चाहिँ सेक्टरल एउटा क्षेत्रको, शिक्षा क्षेत्रको अथवा यो पर्यटन क्षेत्रको अथवा चाहिँ यातायात क्षेत्रको भन्ने भन्दा पनि समग्रमा यसको मूल के त राजनीतिमा नै सुधार नगरिकन, मूल मुहान सुधार नगरिकन सानोतिनो नालाहरू सुधार गर्न नहुने भइसकेपछि अब हामी यस्तै टेलिभिजनमा तपाईँहरू जस्तो साथीहरूले बोलाइदिने, बोल्ने, रियाक्सन देखाउने, रियाक्टिभ फोर्स भन्छौँ नि, प्रतिक्रियात्मक खालको चाहिँ सङ्गठन बनाउने कि हामीले चाहिँ सल्युसन पनि दिने है र यो एउटा चाहिँ समाधान पनि दिन सक्नुपर्छ भन्ने जिम्मेवारी एउटा जिम्मेवार नागरिकको हिसाबले एउटा राजनीतिक यो पोलिटिकल डिस्कोर्स नयाँ यो राजनीतिक वैकल्पिक हिसाबमा के गर्न सकिन्छ भनेर त्यो क्षेत्र जसले मुलुकलाई एउटा निकास दिन सक्छ भनेर लागेको अवस्था हो। जस्तो अहिले नेपालमा छ नि, धेरै मुसा भयो भने बिरालो मर्दैन, धेरै बिराला भयो भने मुसा मर्दैन भने यहाँ राजनीतिक दल भए, धेरै राजनीतिक दल भयो भने विकास हुन्छ र भने खास त दल त दुईटा या तीनटा हुनु पर्यो होइन। पहिलो कुरा त तपाईँको अब विकल्प जे कुराको पनि तपाईँको विकल्प हुन्छ, विकल्प रहित होइन कि विकल्प त्यसैको लागि त 2007 सालदेखि अहिलेसम्म जे जति पनि क्रान्ति भए, जनताहरूले आफ्नो चाहिँ एउटा आहुति दिए, त्यही परिवर्तनको लागि, त्यही स्वतन्त्रताको लागि, त्यही सङ्गठनको लागि गरेको कुरा हो। तर के भन्दाखेरि राजनीति कुन मानेमा, तपाईँले भनेको कुरामा मात्र मैले चाहिँ उ गर्न खोजेको, कुन मानेमा चाहिँ एकदम विषाक्त रूपमा समाजमा चाहिँ स्थापित भयो भने राजनीति एउटा धन्दाको रूपमा स्थापित भयो। आज राजनीति जस्तो उच्च कोटिको समाजसेवा तपाईँको कमाउनको लागि होइन गरिने एउटा प्रयोजन गर्ने एउटा कडी भयो र मान्छेले त्यसलाई त्यसरी दुरुपयोग, चरम दुरुपयोग गरिकन देशलाई नै खोक्रो बनाउने हिसाबले अगाडि बढिसकेपछि अनि मान्छेमा त्यो वितृष्णा हुनु स्वाभाविक हो र राजनीतिमा यो धेरै मुसाहरू भए भन्ने कुरा आफैमा, किन विकल्प हुनु, छलफल हुनु होइन, धेरै खालका चाहिँ के अरे अप्सन्सहरू हुनु, त्यो आफैमा नराम्रो कुरा त होइन। र यहाँले जुन कुरा इङ्गित गर्न खोज्नु भएको होइन, खास त चलायमान हुनुको लागि त त्यहाँको अर्थव्यवस्था, त्यहाँका उद्योग धन्दा, त्यहाँको चाहिँ उद्यमशीलता, यी सबै कुरामा चलायमान भइसकेपछि त अनि तपाईँको चाहिँ यो धेरैले यो चाहिँ राजनीति गर्नुपर्ने चिज पनि होइन। तर नेपालको यो जुन किसिमको चाहिँ चरम दुरुपयोग भयो, राज्य कोषको चरम दुरुपयोग गर्ने र शक्तिमाको आडमा चाहिँ होइन आफ्ना आशापासेहरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न देशको चाहिँ ढुकुटी माथि चाहिँ कब्जा गर्ने, यो सबै कुराको यो चरम विकृतिको कारणले त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ होइन। तर अब राजनीति एउटा उच्च कोटिको समाजसेवा हो। आफ्ना सारा आग्रह पूर्वाग्रह, आफ्ना चाहिँ के अरे इच्छा आकाङ्क्षा र आत्मकेन्द्रित कुराहरूलाई परित्याग गरिकन समाजको लागि गर्ने भनेको कुरा त त्यो धेरै ठुलो कुरो। तर अहिले त के हो भने समाजबाट कसरी सोच्ने र आफू बोल्ने भन्ने कुराले नै यो ठाउँमा ल्यायो। भने नेपालमा प्रजातन्त्रवादी एक थरी छ, एक थरी कम्युनिस्ट छ होइन, अर्को थरी भनौँ न अब निर्दलीय टाइपको छ।
हेर्नु त यो तिनै उसो कम्युनिस्टका नाममा सिरा पार्टीहरू धेरै भए हो कि प्रजातन्त्रका नाममा थुप्रै पार्टीहरू भए फेरि अहिले पछिल्लो पटक छ नि अब यो निर्दलीय नामका पनि छ नि थुप्रै किसिमका छन् आखिर यिनीहरूले त तीनटा दल भयो भने चाहिँ त देशमा एउटाले राज्य चलाउँछ भने त्यसले राज्य चलाउनेले कसरी चलाइरहेको छ र नियाल्ने काम त छ नि त्यो त्यसका विरुद्ध जाने काम त प्रतिपक्षको काम हो भनेपछि अर्कोले दुईटैका कामलाई वासडग गर्ने काम हुनुपर्ने हो तर यहाँ त घरै पछि पार्टी भए अनि यसरी देशले विकासको काँचोले फेर्न सक्छ त हैन सम्भव छैन तपाईले भनेको कुरामा एउटा यथार्थ के हो भने यद्यपि कांग्रेसको सिद्धान्त र उनीहरूको फन्डामेन्टल जुन हुन्छ नि एउटा गाइडिङ प्रिन्सिपल हिजो बीपीले बनाएको कांग्रेसको इतिहास हेर्दा अहिलेको जीपीसम्म आइपुग्दा त कांग्रेसको त्यो सिद्धान्त कम्युनिस्टको पिछे लग्गु हुने बाहेक यो ६२-६३ पछि त आफ्नो सिद्धान्त सबै परित्याग गरेको अवस्था छ हिजो हामीले हाउसमा देखिसक्यौं एमसीसी का अहिले हामीले जुन युवा नेता भन्नेहरूले कसरी वकालत गरिराख्नु भएको छ त्यस्तै गरेर त कम्युनिस्टहरू नेपालका कम्युनिस्टहरू के कम्युनिस्ट हुन् त उनको व्यवहार उनको नीति उनले चाहिँ राज्य सत्ताको मा बसेर काम गरेको हिसाबले साच्चै समाजवादी हुन् त साच्चै कम्युनिस्ट हुन् त भनेर हेर्दा त व्यवहारमा त कम्युनिस्ट भन्ने छैन नामले त कम्युनिस्टको पगडी छ अब यो कुरा गर्दाखेरि जे भए पनि हैन विगतमा धेरै लामो समयदेखि संगठन गर्दै हैन मुलुकमा एउटा चाहिँ सांगठनिक रूपमा प्रजातन्त्रको चाहिँ भनौं न कांग्रेस भनेको हामी प्रजातन्त्रको ठेकेदार जस्तै भनौं न त्यो हिसाबले हेर्दा कम्तीमा एउटा कांग्रेसको एउटा शक्ति देखिन्छ भने अर्को चाहिँ कम्युनिस्टहरूको छ हैन कम्युनिस्टहरूमा यो अहिले गणतन्त्र अथवा चाहिँ यो चाहिँ संघीयताका हैन पक्षपातीहरू यो तराईका दलहरू सहितको एउटा हो भनेपछि राजनीतिक हिसाबले दुईटा डोमेन छैन दुईटा पक्ष त्यो छ भने अर्को तपाईको के हो भने देशको एउटा चाहिँ जुन समृद्ध हाम्रो परम्परा संस्कृति धरोहर हाम्रो पहिचान हैन जुन नेपाली भनेर शिरमा यत्रो चाहिँ तपाईले चाहिँ नेपाली टोपी लगाएर शोभायमान हुनुहुन्छ हाम्रो आफ्नै किसिमको एउटा चाहिँ विश्वलाई सन्देश दिन सक्ने हैन वसुदेव कुटुम्बकम भन्ने सिद्धान्तबाट गाइडेड विश्वलाई नै गाइड गर्न सक्ने हैसियतको पूर्वीय दर्शनको जननी भएको ठाउँ हो भनिसकेपछि त्यो हिसाबले हेर्दा त्यो एउटा चाहिँ समृद्ध सम्वर्धनवाद भनौं अथवा चाहिँ कन्जर्भेसन गर्न सक्ने नेशनलिस्ट हैन संसारमा यसो हेर्दाखेरि पनि ढिलो चारो नेशनलिस्टहरूको त एउटा शक्ति भएको छ नि त चाहे हामी छिमेकी मुलुक भारतमा हेरौं अरु अब पश्चिमा देशहरूमा पनि हैन जर्मनीमा क्रिस्चियन पार्टीको हाम्रो मर्केलजी त्यत्रो चान्सलर हुनुभयो यो सबै कुराहरू हेर्दा के देखिन्छ भने अर्को डोमेन्स भनेको राष्ट्रवादी तपाईको कित्तामा रहेका प्रजातान्त्रिक लोकतान्त्रिक अथवा भनौं न तपाईको चाहिँ त्यो शक्ति जसले चाहिँ सम्वर्धन र आफ्नो परम्परा पहिचानलाई कायम गर्न सक्ने हुन्छन् त्यो कुरा चाहिँ लगभग अहिले यहाँले निर्दलीय भन्नुभयो निर्दलीय व्यवस्थामा रहेका हाम्रा चाहिँ पञ्चायतका नेतृत्व लिएका साथीहरूको हामीले हालत हेर्दा भएकै अब पञ्चायतमा पनि उहाँहरू त फेलियर भएकै हो नि त्यो मात्रै हो नि कि हिजो पछिल्लो चरणमा त कमल थापाजीलाई यही संहिताकै यही अहिलेकै व्यवस्थामा पनि त जनताले त दिएकै थियो मत हैन त्यसपछि पनि त उहाँले थेक्न सक्नु भएन हैन त्यो जिम्मेवारी काँधले थेक्ने जिम्मेवारी त भएन उहाँले सक्नु भएन यो अवस्थाले हेर्दाखेरि के त भन्दा रियलमा अहिलेको ब्लेन्डेड जुन अहिलेको भनौं न 21औं शताब्दीमा नेशनलिस्ट डेमोक्रेटिक फोर्स हैन एउटा डोमेन छ तपाईले भने जस्तो त्यो फोर्स बन्यो भने अन्ततोगत कम्युनिस्ट कांग्रेसहरुको एउटै कित्ता हो यो दुईटा कित्तामा जान्छ के दुईटा कित्तामा जान साथ के हुन्छ भन्दाखेरि एउटा प्रतिपक्षी हुने जसले नेपालको पहिचान सहितको विकास र समृद्धि र जुन चाहिँ उद्यमशीलतालाई अगाडि बढाउने कुरा गर्छ भने अर्कोले आयातित हैन आयातित भन्नाले हैन विदेशबाटै लिने हो विदेशीको शरणमा जाने हो हैन विदेशीले जे दिन्छन् त्यसको गुलाम बने पनि जे बने पनि प्रगति सहने हो हाम्रो पहिचान भनेको कुरा सेकेन्डरी हो भन्ने छ नि त त्यो कित्ता त एउटा कित्ता हो नि त त्यो हिसाबले हेर्दा अन्ततोगत यो दुईटा कित्ता हो अहिले र तीनटा कित्ताको रूपमा जान्छ र वास्तवमा राजनीति त्यसरी ध्रुवीकरण हुनु पनि पर्छ त्यसका लागि त भन्दा यहाँले भने जस्तो स्टेबिलिटीको लागि पनि यो अब उही के रे तपाईको चाहिँ घरै पछि पसल खोलाए जस्तो गरिकन यो चाहिँ अब राजनीति एउटा धन्दा भएको हुनाले मान्छेहरूले गरेका छन् तर यसमा चाहिने त्याग यसमा चाहिने बलिदान हैन यसले जनतालाई गर्ने कुरा त धेरै ठूलो उच्च कोटिको कुरा हो नि हामी आध्यात्मिक दृष्टिकोणले हेर्यौं भने पनि त हैन राजनीति त सारा कुराको चाहिँ तपाईको के भन्दाखेरि त्यति लेभलको चाहिँ एउटा चाहिँ सामाजिक सेवा र त्यो भावले गर्ने चीज हो नि त हामीले अन्तर्राष्ट्रिय स्तरमा हेर्दा कुनैले पनि दल खोल्दाखेरि छ नि खासमा उ जोले अत्यधिक पैसा कमाएको छ उद्योग धन्दा र धेरै मान्छेलाई रोजगारी दिएको छ
त्यो व्यक्तिले राजनीति पार्टीमा लाग्यो भने त भोलि त्यसले जसरी आफ्नो उद्योग धन्दाको सुदृढीकरण गरेको डेभलप गर्यो त्यही अनुसारले चाहिँ उसले देश पनि डेभलप गर्छु भनेर लाग्छ। तर नेपालमा आफूसँग केही पनि छैन, अझ पब्लिकले नै दियो भने म पार्टी चलाउँछु भन्ने यो भ्रम फैलाउने यस्ता नेपालका पार्टीहरूले के नेपालको अर्थतन्त्रलाई मजबुत पार्न सक्छन्? होइन, तपाईँले भनेको कुरासँग मैले के जोड्न खोजेको भने अब अहिले अलिकति सिद्धान्तको बारेमा योभन्दा पहिलाको प्रश्नमा हामीले कुरा गऱ्यौँ। अब तर पछिल्लो ट्रेन्ड तपाईँले विश्वमा हेर्दाखेरि अबको राजनीति भनेको यसरी सिद्धान्तका चाहिँ पोका होइन पस्केर जनताले मान्नेवाला छैन। अहिले अब पछिल्लो अब यो हाम्रो भेगमा त केजरीवालको जुन उदय भयो नि होइन, अब यो डेलिभरी भनौँ न तपाईँको चाहिँ तपाईँको के हो त भन्दाखेरि वास्तवमा कार्यक्षमताका आधारमा जनताले मान्ने कुरा भयो कि डेलिभरी मेकानिजम अथवा तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ सुशासन दिन सक्ने कुराले तपाईँको राजनीतिक शक्ति र तपाईँको चाहिँ के अरे जनताको चाहिँ अभिमत भन्ने कुरा त्यतातिर देखिने भयो कि। अनि त्यो हिसाबले हेर्दाखेरि के हो त भन्दा यहाँ फेरि के जोडिन्छ भने तपाईँले के बोल्नुहुन्छ होइन, तपाईँले के भन्नुहुन्छ भन्दा तपाईँको कथ्य के छ, तपाईँले न्यारेटिभ के बनाउनु भएको छ भन्ने भन्दा पनि तपाईँले पहिला विगतमा के गर्नुभयो, अहिले तपाईँको क्षमता के छ, अब तपाईँले के दिन सक्नुहुन्छ। यो तीनटा कुराले तपाईँको राजनीति अथवा भनौँ न अबको व्यवस्था अबको लिडरसिप इस्टाब्लिस हुने हो, जुन कुरा केजरीवालले प्रमाणित गरेका छन्। अब त्यो भएको हुनाले अब हाम्रो कन्टेक्स्टमा पनि के हो भने अन्तत्वगत्वा तपाईँको अलिकति सफल कथा भएका, यसको मतलब यो होइन कि टन्न पैसा भएको हिसाबले मान्छे सफल भन्ने चिज होइन। मैले के भन्नु खोजेँ भने तपाईँको कुनै पनि पेसा व्यवसायमा तपाईँको आफ्नो विज्ञताको हिसाबले एउटा चाहिँ तपाईँले उत्कृष्ट एउटा चाहिँ के भन्दाखेरि सेवा अथवा उत्कृष्ट व्यवसायी बन्न सक्नुहुन्छ। त्यो भनेको त राजनीतिमा पनि त एउटा त्यो हिसाबको व्यवसायी त्यो हिसाबको प्रोफेसनलिजम त चाहियो नि होइन। द भेरी डे जुन दिन तपाईँले चाहिँ टेकओभर गर्नुहुन्छ होइन, टेकओभर गरिसकेपछि तपाईँले कुनै पद ग्रहण गरिसकेपछि तपाईँको त एकदमै के अरे टाइम बााउन्ड होइन एकदम निर्धारित किसिमको तपाईँको चाहिँ के त भन्दा क्यालेन्डर सहितको तपाईँको चाहिँ योजना हुनु पर्यो, त्यो अनुसारको तपाईँको डेलिभरी हुनु पर्यो, जनताले फिल नगरिकन अनि सुशासनका कुराहरू प्रत्याभूत गराउन सक्नु पर्यो। त्यो सबै गर्नको लागि के हो त भन्दा तपाईँको विगत त्यो अनुभव त्यो एक्सपोजर होइन त्यो खालको नभइकन त हुँदैन नि त, जुन संसारको ट्रेन्ड तपाईँले भन्नुभयो होइन, काहीँ न काहीँ त तपाईँको एउटा सक्सेस स्टोरी चाहियो नि। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ अहिले त कस्तो भने राजनीतिक धन्दा भएको हुनाले केही नेताहरूले केही मान्छे पाल्नुपर्ने अथवा थेक्नुपर्ने अनि नेताको चाकरी गरेर तपाईँको चाहिँ छिटो अथवा एउटा नेतामुखी भएर तपाईँको चाहिँ आफ्नो पद र आफ्नो यो चाहिँ ढुकुटी राज्यको ढुकुटी धोन गर्ने जुन किसिमको प्रवृत्ति आयो, त्योभन्दा उसको क्षमता के हो, उसको ब्याकग्राउन्ड के हो, उसको उसले गरेको सक्सेस स्टोरी के हो, त्यो भन्दा पनि त्यसले गर्दाखेरि राजनीतिले सही ट्र्याकमा जान सकेको छैन। यसलाई चाहिँ सही दिशामा दिनको लागि नै एउटा चाहिँ किन विकल्प चाहियो भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा उन्मुख हुनुभयो, तपाईँले त केही तपाईँको कन्ट्रिब्युसन छ एकछिनलाई, तर कतिपय व्यक्तिहरूको 1% कन्ट्रिब्युसन छ हरेक क्षेत्रमा। उसले कुनै ठाउँमा पुग्यो भने मैले यहाँ गरेँ त्यहाँ पुग्यो भने मैले के गर्न सक्छु भन्ने उसमा कन्फिडेन्स हुनसक्छ। कतिपयको न घरको छ न घाटको छ, उसको अवस्थै नाजुक छ, त्यही मान्छेले ठुला कुरा गर्छ त भनेपछि उसले उपलब्धि गर्न सक्छ त भोलि त्यो ठाउँमा पुगेपछि उसले त झन् विकराल समस्या निम्त्याउन। हामीले नेतृत्वलाई स्थापित गर्ने भनेकै के हो भने उसको क्रेडिबिलिटी होइन, कसैको पनि एउटा चाहिँ के भन्दाखेरि उसले आर्जन गरेको एउटा इतिहासमा उसको आफ्नो एउटा हुन्छ नि त, त्यो कुरालाई इभन अब पार्टीहरूले भोलि चुनावमा टिकट दिँदाखेरि होइन के आधारमा टिकट दिने त होइन त्यो आधार बनाउनु मापदण्ड बनाउनुको लागि त तपाईँले अहिले चाहिँ फन्डामेन्टल कुरा, किनभने अबको त तपाईँको आर्थिक उन्नति अबको त तपाईँको सुशासन होइन र तपाईँको के भन्दाखेरि देशलाई चलायमान बनाउनुको लागि जुन अहिलेको यति ठुलो चुनौतीको रूपमा युवाहरू चाहिँ विदेशी नै जुन लहर छ यसलाई कसरी रोक्ने र नेपाललाई उद्यमीको चाहिँ एउटा केन्द्रबिन्दु बनाउने, इभन विदेशी युवाहरूलाई नेपालमा आकर्षण गर्न सक्ने हैसियतको, किन
हामी भौगोलिक हिसाबले हैन हाम्रो परम्परागत हिसाबले हाम्रो पहिचानको हिसाबले विश्वलाई हैन धेरै हिसाबले हामीले त नेपालमा चाहिँ भित्राउन सक्ने र हाम्रो युवाहरूलाई यहाँ त्यति गर्न सक्ने हामीसँग धेरै खाले त्यो भनौँ न त्यो छ त्यो छ। अब त्यो सबै गर्नको लागि के हो त भन्दा अब राजनीति सोम्ने नभइकन हुँदैन। अब राजनीतिमा पनि के हो भने कम्तीमा पार्टीहरूले टिकट वितरण गर्दाखेरि हैन एउटा भिजिबल रूपमा यहाँ त किन खल्तीबाट दिने भयो नि तपाईँको जस्तो भनौँ न अब समानुपातिकको कुरा भयो किनभने हिजोको तपाईँको चाहिँ व्यवस्थामा राज्य व्यवस्थामा इन्क्लुजन भन्ने कुरा हैन समावेशी भन्ने कुरा चाहिँ धेरै ठुलो चुनौती थियो हैन। मान्छेहरू पिछडिएका मान्छेहरूलाई अब अलिकति मसल भएको मान्छे चाहिँ चुनावमा इन्फ्लुएन्स गरेर आउने हैन पिछडिएका मान्छेको प्रतिनिधित्व नहुने राज्यको संरक्षणमा नआउने भइसकेपछि इन्क्लुजन भन्ने थियो नि त। अब त इन्क्लुजन कहाँ गएर पुग्यो भने समानुपातिक त्यो पनि नेताको खल्तीबाट बाँड्ने हैन। अब कस्ता कस्ता मान्छेहरू अहिले चाहिँ समानुपातिकमा छन् काङ्ग्रेसकै लिडरसिपमा त प्रवृत्ति देखेर मैले के भन्नु खोजेँ भने कम्तीमा हामीले मापदण्ड बनाउँदाखेरि तपाईँको त त्यो जरोबाट सुरु गर्नु पर्यो कि यहाँ त अब के अरे मान्छे निर्वाचित भएर आइसक्यो हिजो डाका हो कि चोर हो कि पिछो लग्गु हो कि के हो उसको के हो सक्सेस स्टोरी मतलब छैन। तर फलाना नेताले टिका लगाइदिएको भरमा अनि ऊ गयो अनि मान्छेले के त भन्दाखेरि अब राजनीतिकरण त यति व्याप्त छ कि अहिले हेर्दाखेरि हामीले 3टा तहको चुनाव देख्छौँ। कुन तहको सङ्घको प्रदेशको र स्थानीय। तर तपाईँ साँच्चीकै हेर्नुहोस् त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्दाखेरि संसदमा चुनाव लडाए जस्तै लड्छन् साथीहरू। अनि तपाईँको वन उपभोक्ता समिति भनेको छ घरमा तपाईँको राजनीतिकरण भएको छ। आज यो 40 लाखको जुन नेक्सस खडा गरिएको छ तपाईँको त्यो तपाईँ क्याडर नभइकन तपाईँ बाँध्न पाउनुहुन्न सास लिनु पाउनुहुन्न अनि योजना तपाईँ चाहिँ गाउँमा लाग्नु पाउनु। यो अवस्था मैले के भन्नु खोजेँ भने यो गर्नको लागि पार्टीहरूले एउटा चाहिँ मापदण्डमा किनभने अबको राजनीति भनेको राजनीतिकरण होइन अबको राजनीति भनेको डेलिभरी हो। अबको राजनीति भनेको त तपाईँ चाहिँ केवल इकोनोमिक एक्टिभिटिज हो। अबको राजनीति भनेको त रोजगारी हो हैन। यो अबको राजनीति भनेको सम्वर्धन हो। नेपालको जस्तो कन्टेक्स्टमा जसरी नेपालको पहिचानमाथि नेपालको धर्ममाथि नेपालको जात जाति सहिष्णुतामाथि यो जुन किसिमको तपाईँको चाहिँ प्रहार पछिल्लो परिवर्तनले ल्याएको छ यो सबै रोक्नको लागि के हो त भन्दाखेरि हामीले चाहिँ पार्टीले राइट फ्रम द बिगिनिङ तपाईँले इभन तपाईँले त्यो टिकट दिनेदेखि लिएर त्यो सबै प्रक्रियामा तपाईँले चाहिँ सुधार गर्नु भएन भने भोलि निर्वाचित भएर आइसकेपछि अनि त्यो सडकमा गएर गाली गरेर हुनेवाला छैन। यी सबै एजेन्टलाई तपाईँको निर्वाचित गराउने होइन खुलेआम उहाँहरूले चाहिँ दोहन गरेको कुराले आज हेर्नुहोस् त मुलुकको बजेट तपाईँको चाहिँ के अरे साधारण खर्चकै हिसाबले 81-83% तपाईँको चाहिँ डे टु डे एक्सपेन्सेसमा खर्च भइरहेको छ। अनि तपाईँ हामी ठुल्ठुला विकासका कुराहरू गरेर अनि देश कसरी अगाडि बढ्छ। अनि बाहिर अन्तर्राष्ट्रिय स्तरमा र विदेशीले के भन्छन् भने नेपाल भूपरिवेष्टित मुलुक नेपालमा छ नेपालको पानी मात्रै बेचे पनि छ नि नेपाल खर्बपति बन्न सक्छ। जस्तो विदेशमा तेल बेचेर उनीहरू खरबपति छन् होइन। जो कतारको नरेशले त्यो तेल मात्रै बेचेर छ नि उसले के गरेछ त देशलाई पुरा सम्पन्न छ र संसारकै धनी छ। हामीसँग हिमाल छ पानी पनि छ होइन राम्रो यहाँको छ नि पर्यावरण छ होइन प्रकृतिले हामी धनी छौँ। तर त्यतातर्फ उन्मुख नभएर खालि जोसुकै पनि छ नि दल मात्रै भन्ने भए दलले विकास हुन्छ। तपाईँले भनेको कुरामा जस्तो म एउटा कन्फरेन्स मैले एटेन्ड गरेको थिएँ इस्टर्नबुल टर्कीमा 1996मा त्यो चाहिँ हेबिटाट सेकेन्ड भन्ने त्यो चाहिँ एभ्री 20 इयर्समा हुन्थ्यो। त्यसको चाहिँ रिजोल्युसन तपाईँले हेर्नुभयो भने कन्क्लुजनमा के थियो भन्दाखेरि मान्छेको सबैभन्दा ठुलो चुनौती भनेको अबको चुनौती भनेको पानी खाने पानी होइन भनेर अब त्यो चाहिँ तपाईँको हेबिटाइट्ससँग सम्बन्धित त्यो किसिमले चाहिँ तपाईँको त्यसलाई सिटी समिट भनिएको थियो त्यो त्यसरी सम्पन्न भयो। अब अहिले तपाईँले हेर्नुभयो भने अब इन्डियाको धेरै ठाउँमा नेपालको धेरै ठाउँमा तराईमा बाढीले होइन अब त्यही पानी होइन को व्यवस्थापनकै कारणले त होला अब तपाईँको चाहिँ बर्खामा भागाभागको अवस्था छ। अब त्यसलाई हामीले चाहिँ अहिलेको 21औं शताब्दीमा त्यसलाई चाहिँ त्यो चाहिँ फ्लो हिमालदेखि जुन फ्लो भएर आएको छ त्यसलाई हामीले डेभिएट गरेर जुन सिँचाइदेखि लिएर होइन इरिगेसन जसको 60-70% चाहिँ एग्रिकल्चर बेस्ड अन एग्रिकल्चर छ होइन त्यस्तै गरेर तपाईँको चाहिँ अब खानेपानीको कुरालाई व्यवस्थित गर्नेदेखि लिएर तपाईँले अघि भनिहाल्नुभयो हाइड्रो पावरको पोटेन्सियालिटिजको बारेमा तपाईँले कुरा गर्नुभयो भनिसकेपछि तपाईँको यत्रो चरम सम्भावना भएको होइन तपाईँको अब कतिपय सन्दर्भमा त 16-17 किलोमिटरमा अहिले तपाईँ 35 देखि
40-42 डिग्री सेल्सियसमा हुनुहुन्छ होइन 20-25 किलोमिटर माथि चढ्नुभयो भने अब फेरि स्वारै तपाईँको 15-16-20मा तपाईँ झर्नुहुन्छ होइन तपाईँलाई चिसो फिल हुन्छ होइन अब त्यस्तो डाइभर्स र तपाईँको चाहिँ अब धेरै हिसाबले होइन अब नेपाललाई एउटा चाहिँ हामीले चाहिँ संसारकै एउटा नमुना बनाउन सक्ने र तपाईँले भनेको इकोनोमीसँग जोड्ने कुराहरूमा हाइड्रो पावर मात्रै होइन अरू अल्टरनेटिभ एनर्जिजहरूमा पनि गर्न सकिने अब भनौँ न अहिले भनौँ यो संसारको अहिले चुनौती मेडिकेसनको हिसाबले स्वास्थ्यको हिसाबले तपाईँको चाहिँ के भयो त भन्दाखेरि यो कोभिडले त धेरै यो अवेरनेस पनि आएको छ नि त अब त्यसले के भयो त भन्दा तपाईँले त्यो अब यो एलोपेथिक अहिलेको के अरे आधुनिक औषध विज्ञान अनुसार त्यो ज्याप भन्छ नि इन्जेक्सन लगाएर तपाईँको चाहिँ इम्युनिटीले तपाईँको एन्टिबडी बनाउने हो अब तपाईँले बाहिरबाट एक्सटर्नल तपाईँले त्यो हाल्नु भएको छ इन्जेक्ट गरेर अनि तपाईँको एन्टिबडी बनाउनु भएको छ अब ड्रग्स भने के हो भन्दाखेरि मैले बुझेको ड्रग्स जसलाई हामीले अब कालान्तरसम्म तपाईँलाई प्रेसर लाए पनि सुगर लाए पनि जे लागे पनि तपाईँले के भन्छन् त त्यो औषध गर्ने हाम्रो डाक्टर साहबहरूले जिन्दगी खानुपर्छ भन्छन् भ्याक्सिनको धन्दा पनि त्यही हो जिन्दगी लगाउनुपर्छ अन्त लगाए के त लगाएको बेला त्यसले काम गर्ने भयो पेन किलर जस्तो होइन त तर त्यही कुरा तपाईँको अब हाम्रा जडीबुटीहरू होइन जुन कुरा चाहिँ हाम्रो चाहिँ के अरे आयुर्वेद विज्ञानकै हिसाबले तपाईँले हेर्नुभयो भने पनि यो के भन्छ यो अहिलेको चाहिँ आधुनिक औषध विज्ञानको बेस भनेको आयुर्वेद विज्ञान हो र तपाईँको चाहिँ नेचुरोप्याथी यो भनेको के हो भने जीवन रहेसम्म तपाईँको यो चाहिँ के अरे भाइरस ब्याक्टेरिया अथवा भनौँ न तपाईँको रोगसँग लड्न सक्ने क्षमता भने त तपाईँको इम्युनिटी सिस्टम हो इम्युनिटी सिस्टम बलियो भयो भने त तपाईँको त्यो रोगलाई कन्ट्रोल गर्ने नभइकन जुन अहिले दबाईले इन्जेक्सनले कन्ट्रोल मात्रै गरेको छ यो वर्ष लगाए अरू वर्ष लगाउनुपर्छ भने अथवा 6 महिनामा लगाउनुपर्छ भने तर त्यही कुरा तपाईँले हाम्रो आफ्नो चाहिँ नेचुरोप्याथी अथवा आयुर्वेद विज्ञान अथवा यहाँको तपाईँको जडीबुटीसँग तपाईँले जोड्नुभयो भने त तपाईँको इम्युनिटी होइन तपाईँको खानपिनसँग जोड्नुभयो भने त तपाईँको इम्युनिटी सिस्टम बलियो हुनासाथ एन्टिबडी जतिखेर पनि तपाईँलाई रोगले आक्रमण गर्दा त बनाउन सक्नुहुन्छ नि त यो कुरा त नेपालको लागि 3 करोड जनताको लागि मात्रै होइन नि संसारलाई त्यो दिन सक्ने हाई अल्टिच्युडमा भएका मेडिसिनल प्लान्टहरू होइन अरू तपाईँका त्यति धेरै ठुला सम्भावनाहरू जसले स्वास्थ्यको क्षेत्रमा भएको चुनौतीलाई होइन तपाईँको एउटा एक किसिमको निकास दिन सक्छ भन्न खोजेको मैले के हो भने धेरै सन्दर्भ धेरै अब भनौँ न तपाईँको चाहिँ अब हामीले म त शिक्षा क्षेत्रको मान्छे हो मैले यहीँनिर जोड्न खोजेको जस्तो तपाईँ शिक्षा क्षेत्रको मान्छे तपाईँले उत्पादित गरेको विद्यार्थीले नेपालमा के काममा एडजस्ट भयो जस्तो तपाईँले अहिले कुरा प्रसङ्ग ल्याउनु भयो तपाईँले जुन आयुर्वेदिकको कुरो आयुर्वेदिक शिक्षा नै पनि तपाईँहरूले चाहिँ प्रदान गर्न सक्नुहुन्थ्यो अथवा चाहिँ जुन चाहिँ अहिले टुरिज्म हस्पिटालिटीका कुरा छन् होइन अब थेसिस बनाउनलाई पनि छ नि अरू देशमा खास अप्सन नै देखिँदैनन् नेपालमा त एभ्रिथिङ अप्सन छन् एभ्रिवेयर छन् भनेपछि त्योतर्फ उन्मुख गराउन सक्नु भएन तपाईँहरूले उत्पादित गरेकै विद्यार्थीहरू छ नि खालि राजनीति भनेर चाहिँ कोरले अनि कसरी देश विकास हुन्छ त सर्टकटमा भन्नुहोस् देश विकास कसरी हुन्छ होइन त्यसमा हामीले तपाईँले भनेको जस्तो मैले धेरैचोटि भन्ने गरेको यो मुख चल्ने शिक्षाले कहीँ पुर्याउँदैन यो हात चल्नुपर्छ तपाईँको सिप हुनु पऱ्यो कि अब हाम्रो त संस्कारै कस्तो भयो भने अब हामी हेरौँ न अब यस्तै कुसंस्कारका कारणले पनि हामी पिछडिएका हौँला अब हाम्रो भनौँ न बाउ बाजे जुन चाहिँ कुरीतिहरू थियो नि कुरीतिहरू हामी राम्रो पक्ष मात्रै कुरा नगरौँ खराब पक्ष त्यसको अपव्याख्या भएको थियो जस्तो अब तपाईँको चाहिँ यो हामीले जसलाई शिल्पकार भन्छौँ शिल्पी भन्छौँ नि तपाईँको दमाई सार्की होइन कामी अथवा यो भनेको त शिल्पकारहरू शिल्पीहरू भनेर उहाँलाई सम्मान गर्नुपर्छ अब उहाँहरूलाई दलित भनियो के भनियो तपाईँको चाहिँ जसलाई टाउकोमा राख्नुपर्ने हो होइन सिप भएका मान्छेलाई त टाउकोमा राख्ने हो नि त यदि उत्पादनको प्राथमिकता दिनुपर्ने हो उसलाई चाहिँ हामीले तल खुट्टामा राख्यौँ अथवा छुवाछुतसम्मको व्यवहार गऱ्यौँ अथवा त्यो लामो समयसम्म त्यसले समाजलाई अगाडि बढायो होइन अब यस्तो कुराले के गर्यो त भन्दाखेरि जुन ठाउँमा शिल्पीहरूलाई टाउकोमा राखे जर्मन भयो सेकेन्ड वर्ल्ड वार पछि तपाईँले हेर्नुहोस् न कोरिया जापान होइन इन्डस्ट्रियल रिभोल्युसन भन्छौँ नि हामीले त्यसको पछाडि त शिल्पीहरूको ठुलो कन्ट्रिब्युसन छ नि अनि हाम्रो सिप भएकाहरूलाई तपाईँको चाहिँ जहिले पनि दबाएर राख्यौँ अलिकति टाढाबाट बोल्नेहरूलाई हामीले चाहिँ अब चाहिँ पण्डिताइ गर्नेहरूलाई हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब यो त के हो भन्दा यो कुरीति शिक्षामा पनि छ हाम्रो करिकुलममा पनि छ हामीले जबसम्म हाम्रो त्यो कक्षा कोठालाई दैनिकीमा जोड्दैनौँ
तबसम्म त तपाईँले त्यसले त डेलिभरी गर्दैन नि। कुरा जहाँ पनि तपाईँको के आउँछ भन्दाखेरि मुख चलेर भएन, हात चल्नु पर्यो। अब यो कुरा गर्नको लागि के हो त भन्दा समग्रमा तपाईँको पहिलो कुरा त अब मुहान त्यसलाई सफा गर्नु पर्यो। अर्को कुरा के हो भन्दाखेरि अब एज अ नेसनल करिकुलम तपाईँले मलाई भन्नुहुन्छ भने अमेरिकाको नेसनल करिकुलम, इन्डियाको नेसनल करिकुलम, इभन नेपालको नेसनल करिकुलम त्यो चाहिँ आफैमा फ्ल होइन कि एउटा देशको गाइडिङ एउटा हुन्छ नि हजुरको चाहिँ त्यो चाहिँ होइन। तर के हो भने त्यो नेसनल करिकुलमको गाइडेन्स अनुसार जब हामी चाहिँ त्यो कक्षा कोठामा गएर डेलिभरी स्कुलको करिकुलम बनाउँछौँ र त्यसलाई हामीले गर्दाखेरि जुन किसिमको त्यो परीक्षासँग मात्रै जोड्छौँ, उसले परीक्षा दिएको त्यो गेटदेखि बाहिर आउँदाखेरि त्यो कुरो भुलेको हुन्छ अथवा त्यसलाई व्यवहारमा ल्याउन सक्दैन भने त्यो शिक्षाको अर्थ छैन नि। त्यो भएको हुनाले मैले के भन्न खोजेँ भने जबसम्म दैनिकीमा हामी जोड्न सक्दैनौँ तबसम्म शिक्षाले निकास पाउँदैन। परीक्षा मात्रै ग्रेड ल्याइकन परीक्षामा मात्रै गरेको हिसाबले तपाईँको यसले चाहिँ यति ग्रेड ल्याएर यो गर्यो भन्ने खालको जुन पद्धति छ यसमा हामीले व्यापक सुधार गर्नु। तर चाहिँ नेपालको त शिक्षामा निजी क्षेत्रमा त ठुलो व्यापार जस्तो हो, सब्जी जस्तो हो। अहिले पैसा दिन्छस् भने ठिक छ, होइन भने तेरो छोराछोरीलाई ह्युमिलेट गर्ने, तपाईँको हरासमेन्ट गर्ने, यस्तो शिक्षालाई शिक्षा भनिन्छ सर? होइन, अब यो वास्तवमा राज्यको अहिलेको हिसाबले हेर्दाखेरि पनि तपाईँको चाहिँ यो राज्यकै दायित्व हो। जस्तो अहिले तपाईँले समग्रमा हेर्नुभयो भने लगभग 10.85 राज्यले लगानी गर्छ। अहिले चाहिँ पछिल्लो समयमा शिक्षामा फड्को मारेको अथवा केजरीवालको धेरै नाम आयो, उहाँ त 22-25% पनि शिक्षाको बजेट बनाएर अहिले सार्वजनिक शिक्षालयमा धेरै ठुलो बदलाव ल्याएको कुरा हामीले सुनेका छौँ। अब नेपालकै सन्दर्भमा तपाईँले हेर्नुहुन्छ 10.85 भनेको करिब करिब 188 अरब हो लगानी त भएको छ। 1 रुपियाँ पनि तपाईँको चाहिँ फर्काएर गएको त छैन, सबै इन्भेस्टमेन्ट त भएको छ। तर अब विगत 2 वर्षदेखि यो तपाईँको कोभिडको बेलामा पढाइ भएको छैन। लगभग जेनेरेसन 2टा एकाडेमिक इयरले गर्दा अपाङ्ग हुने अवस्था छ। अब यसको जिम्मेवारी कसले लिने? जहाँसम्म तपाईँले निजी शिक्षालयको बारेमा शुल्क लिएर गर्ने भन्नुभयो, अब 188 अरब खर्च हुँदा पनि त आज तपाईँको चाहिँ 5% को हाराहारीमा नानी बाबुहरूले स्कुलको अनुहारै नदेख्ने, कक्षा 1 मा 18 लाख भर्ना हुन्छन्, एससी दिँदाखेरि 4 लाख 4.5 लाखले जात दिन्छन्, बिचमा त 13-14 लाख त बिचै हराएका छन्। त्यो हराएको भनेको मतलब के हो भन्दा जब क्लास 10 सम्म सक्दा त 12 सम्म उनीहरूले पढ्नै पर्छ। यदि संविधानको स्पिड हेर्ने हो भने त अनिवार्य निशुल्क भनेको छ, त्यो त राज्यको दायित्व हो नि त। त्यतिसम्म हुनुपर्नेमा अहिले पनि तपाईँको चाहिँ अधिकांश बालबालिका त्यो भइकन त्यही भएर खाडी मुलुकमा अनस्किल मेन पावरहरू होइन के अरे तपाईँको चाहिँ के भन्दाखेरि त्यता गएको अवस्था छ। अब मैले यहाँनिर के जोड्न खोजेँ भने आज तपाईँको निजी स्कुलको कारणहरूले गर्दाखेरि तपाईँको 20% जुन स्कुल गोइङ चिल्ड्रेन निजी स्कुलहरूमा पढ्छन्, त्यहाँ त एक लगानी पनि यो अहिले 188 अरबबाट 1 रुपियाँ पनि जानेवाला छैन। यो त प्यारेन्ट्ससँग उठाएर तपाईँले चाहिँ खर्च गर्नुभएको छ। अब खर्च गर्ने क्रममा काहीँ नीति नियम भन्दा पनि त्यहाँको चाहिँ प्रिन्सिपल अब सबै ठाउँमा तपाईँको एक्सेप्सनल केस होइन, सबै ठाउँमा दुधले धोएको होइन 32 लक्षणले युक्त त हुँदैनन्। किन भन्दा यो हाम्रो सेवाको क्षेत्र हो, यो भनेको हाम्रो शिक्षाको क्षेत्र हो होइन। लगानी तपाईँले गर्नुभयो, उदाहरणको लागि तपाईँले लगानी गर्नुभयो, तपाईँको बाध्यता प्यारेन्टसँग विद्यार्थीसँग शुल्क उठाएर मात्रै तपाईँले शिक्षकलाई पाल्न सक्नुहुन्छ, त्यो संस्थालाई अगाडि बढाउन सक्नुहुन्छ भनिसकेपछि शुल्क उठाउनु पर्किन अनुदान त तपाईँलाई आएको छैन, त्यो मोडालिटीमा सरकार गएको छैन। आफ्नै तपाईँको चाहिँ त्यतिका बालबालिकाहरूलाई जुन दायित्व पुरा गर्नुपर्ने त्यो पनि गर्न सकेको छैन। तर निजीको कारणले त 20% त कम्तीमा त्यहाँ पनि लगानी गर्नु परेको भए त अर्को 7-8% त अर्को हाल्नु पर्थ्यो नि त बजेट, कम्तीमा उता हाल्नु पाएको छ भनिसकेपछि मेरो हेर्ने तर्क के हो भने यसले राज्यलाई सहयोग भएको छ। तर केही अब अपवादको रूपमा केही साथीहरूले अलिकति यो त शिक्षाको क्षेत्र हो, यो सामाजिक क्षेत्र हो, यहाँ त हामी अरू व्यापार जस्तो होइन है। अहिले हामीले गर्ने लगानी आज हामीले बिरुवा रोप्यौँ भने त 40-50 वर्षमा देखिने चिज हो, यो चाहिँ आजको भोलि देखिने चिज होइन भन्ने किसिमको सोच राखेर हामी जस्ता जो चाहिँ एकाडेमिक क्षेत्रमा लागेका मान्छेहरूले यो लगानी गरेर आएको हो नि त। त्यो भएको हुनाले त्यो जिम्मेवारी बोधका साथ सञ्चालकहरू अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, हिजो पनि बढ्नुपर्छ, अहिले पनि बढ्नुपर्छ र राम्रो गर्नेहरू त्यसरी नबढिकन अगाडि बढ्न सकिन्न पनि। अनि हामी सर्टकटमा अब भन्नुहोस् त एक लाइनमा नेपालको आर्थिक रूपान्तरण कसरी हुन्छ र युवालाई हामीले आर्थिक तर्फ उन्मुख कसरी गर्न सक्छौँ? अब त्यसको लागि पहिलो कुरा त म शिक्षा क्षेत्रकै भएको हुनाले तपाईँले मलाई 1, 2, 3 भन्नुभयो भने तिनटैमा म शिक्षा नै भन्छु। आज 10.85 जुन लगानी भएको छ यसलाई चाहिँ तपाईँको बढाउनुको विकल्प छैन। शिक्षा क्षेत्रमा व्यापक लगानी हामीले गर्नुपर्छ र जसले गर्दा पहिलो कुरा त शिक्षाको उज्यालो
प्रत्येक बालबालिकाहरूले नाबालिकाहरूले पाउनै पर्छ। पहिलो कुरा नम्बर 1 त्यो भइसक्यो। अब त्यतिले मात्र पुगेन, अब त क्वालिटी भन्ने पनि जोडियो, फेरि 21औं शताब्दीको चुनौती र शिक्षाको कुरा पनि जोडियो। यो सबै गर्नलाई के हो भने हाम्रो करिकुलम र हाम्रो जुन क्लासरुम म्यानेजमेन्ट छ त्यसमा हामीले व्यापक सुधार ल्याउन सकिन्छ, गर्नुपर्छ। त्यो भइसकेपछि तपाईँको चाहिँ के त भन्दा नेपालको जति पनि पोटेन्सियल तपाईँले अघि भनेको हाइड्रो अथवा टुरिज्म जे क्षेत्र छ, किन भन्दा यो शिक्षाले मात्रै गर्ने होइन कि राज्यले तपाईँको जुन स्कोप बनाउँछ नि त्यो स्कोपसँग शिक्षाले फिट गर्ने हो कि, अनि शिक्षाले प्रोड्युस गर्ने हो। त्यो भएको हुनाले त्यो इन्टिग्रेसनमा उद्योग धन्दादेखि लिएर सबै कुरासँग इन्टिग्रेसन भएर हाम्रा करिकुलमहरू हाम्रा शिक्षालयहरू चलायमान भइकन त्यो टाइअप विथ तपाईँको चाहिँ उसँग टाइअप गर्न सकियो भने त्यो उद्यमशीलता आफै बढ्छ अनि गरी खाने हुन्छन्। यो चाहिँ नाइ खाने भन्दा पनि गरी खाने, हाम्रो राजनीति मात्र होइन कि हाम्रो काम गर्ने शैली पनि जागिर शैली भन्दा पनि आफैले उद्यमशीलतामा जाने, यी सबै कुराहरू तब सम्भव हुन्छन् जब हामी चाहिँ शिक्षामा, फेरि पनि भन्यो भने शिक्षामा लगानी नबढाइकन, शिक्षामाबाट पेनिट्रेट नगरिकन आजको भोलि यो चाहिँ समाज परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले शिक्षा नै अचुक बाँडौँ। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ कर्णबहादुर शाही। उहाँ शिक्षासँग र सामाजिक कार्यमा र अहिले पछिल्लो पटक पार्टीगत हिसाबमा पनि अगाडि बढ्नु भएको छ, विशेष गरी विवेकशील साझा पार्टीसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।